Hey Google, where can I find Apple product in Nepal? OlizStore, Apple Store, shop in Kathmandu. Nepal is on ground floor, OLIZ 351, Basana Marg, Babar Mahal in Kathmandu, and is 77 meters away. हेलो एन्ड नमस्ते। तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश सधैँझै फेरि नयाँ प्रोडक्ट लिएर आएको छु। गुगल होम मिनीको अनबक्सिङ गर्न गइरहेको छु। गुगल होम मिनी के गर्छ यसले? गुगल भन्ने बित्तिकै सबैलाई थाहा छ, जसले पनि गुगल गर्ने भन्नुहुन्छ। के चीज सोध्नु पर्यो, खोज्नु पर्यो, गुगलमै भइसक्यो। खास भन्ने भन्दा त अब हामीले त गुगललाई त गुगल दाइ भनेर खोजे पनि हुन्छ। यही गुगलले हामीलाई सबैलाई हेल्प गरिरहेको छ। जे कुरा खोजे पनि हामी त्यसमा भेटिरहेछौँ। जे सोधे पनि त्यसले सर्च गर्छौँ, त्यो कुरा भेटिरहेको हुन्छौँ। नभेटे पनि नियरेस्ट कुराहरूले बताइदिरहेको हुन्छ। यही सन्दर्भमा हामीले जुन चीज हामीले कम्प्युटरमा टाइप गरेर या मोबाइलमा सर्च गरेर जुन गर्थ्यौँ, त्यही कुरा आज हामी भोइस कमान्डबाट सानो स्पिकरको माध्यमबाट गर्न सक्नेछौँ। त्यसैलाई नि हामी के भन्छौँ भने गुगल होम मिनी भन्छौँ। गुगल होम मिनी भनेको यस्तो हुन्छ। यो बक्सामा आएको छ र यो बक्सामा के छ यो अनबक्सिङ गर्न म गइरहेको छु। गुगल होम मिनी भन्दा पहिले गुगल होम निस्केको थियो। त्यो अलिकति ठुलो साइज थियो र अलिकति प्राइस पनि अलिक महँगो नै थियो र सँगसँगै अहिले गुगलले नयाँ एडिसनल सानो साइजमा पनि गुगल होम निकाल्यो, जसलाई चाहिँ हामी गुगल होम मिनी भन्छौँ। यो गुगल होम मिनी 4वटा कलरमा छ। सबैभन्दा पहिला कोरल कलर आउँछ, त्यस्तै चार्क कलर छ, त्यस्तै चारकोल छ, त्यस्तै अक्वा कलर छ। अब यी 4वटा कलर मध्ये म कुनै एकको अनबक्सिङ गर्न गइरहेको छु। मलाई यो कलर एकदम मन पर्छ, त्यही कारण यही कलर म अनबक्सिङ गर्न गइरहेको छु। अब हेरौँ यो बट्टाभित्र के छ, के आउँछ र यसको बारेमा केही जानकारी म बताउँछु। गुगल होम मिनी कोरल कलरमा, जसलाई सुन्तला जस्तो पनि देखिन्छ, सुन्तला कलर जस्तो छ। सानो बट्टा छ यो साइडमा यसको साइज कस्तो हुन्छ भने वान साइड फोटो देखाइदिएको छ यसमा। बट्टाको बाहिर पनि लेख्दै छ यसले के सपोर्ट गर्छ भनेर। जस्तो फिलिप्सको बलहरू, चलिरहेको बलहरू भयो, क्रोमकास्ट भयो, गुगल फोटोहरू भयो, स्पोटिफाई, नेटफ्लिक्स, युट्युब सबै यसले सपोर्ट गर्छ, यहाँ लेखिदिएकै छ। त्यस्तै यहाँ स्मल एन्ड माइटी लेखेको छ। यसको बारेमा हल्का जानकारी यहाँ दिएको छ। कसरी चलाउने भनेर यहाँ बताएको छ। यसलाई दुईटा कमान्ड लिन्छ यसले। एउटा हे गुगल या ओके गुगल, दुईटा मध्ये जे भने पनि हुन्छ हामीले। र यसलाई के कसरी सोध्ने भनेर यहाँ नर्मली सरस्वती लेखिदिएको छ। यो एकदम मजाले प्लास्टिक प्याकिङ बाहिरबाट भएर आएको छ। यसलाई म यो प्लास्टिक ऱ्याप म काटेर निकाल्न गइरहेको छु। हामी प्लास्टिक ऱ्यापलाई यहाँबाट काट्दिउँ। गुगल होम मिनी बट्टाको सिल यहाँबाट तोड्नु पर्ने रहेछ। यहाँबाट हामी यसलाई खोल्यौँ। अब यहाँभित्र के छ भन्ने कुरा हामी यहाँबाट हेर्दैछौँ। यो हो गुगल होम मिनी कोरल कलरमा। हेर्दै कस्तो राम्रो छ, असाध्यै क्युट छ। हाम्रो हातमा ठ्याक्क अटाउँछ पनि। यसको हाम्रो पाम साइजभन्दा पनि सानो छ। यो स्पिकर कुरा गर्दा 360 साउन्ड कभर गर्छ यसले र 40 mm को ड्राइभर छ यसमा र यसले वाइफाई एन्ड ब्लुटुथ दुईटै सपोर्ट गर्छ। यसमा ब्याट्री चाहिँ इनबिल्ड हुँदैन। यसलाई चाहिँ हामीले पावर जोड्नुपर्ने हुन्छ। पावर जोड्नको लागि चाहिँ USB पोर्ट यहाँ छ र यदि हामीले गुगल होमलाई चाहिँ अफ गर्नु पर्यो, अन अफ गर्ने बटन छ, यो गर्न सक्छौँ। त्यस्तो गरे पनि बिचमा एक साइडमा थिच्यो भने भोल्युम अप, अर्को साइडमा थिच्यो भने भोल्युम डाउन हुन्छ र यहाँ 4टा तपाईँको सेतो बत्ती बल्छ, जसले चाहिँ गुगल होम एक कमान्ड लियो कि लिएन भन्ने कुरो थाहा हुनसक्छ। त्यस्तै रिसेट गर्नु पर्यो भने सानो यहाँ बटन छ, यसलाई प्रेस गरिराख्यो भने रिसेट हुन्छ। र पछाडिपट्टि यो रबर ब्याग छ, जसले गर्दाखेरि चाहिँ हामीले यसरी राख्दाखेरि पनि यो मुभ त्यति साह्रो हुँदैन। र माथिपट्टि यो फेब्रिक लुक छ यसमा र फेब्रिक एकदम राम्रो कलर छ। कुनै पनि ठाउँमा राख्दाखेरि असाध्यै सुहाउने किसिमले कलर दिएको छ। यो म्याचिङ गरेर पनि राख्न मिल्छ। यसमा अरू प्लस 3टा अरू कलरहरू पनि आउँछन्। आफूलाई जुन मन पर्छ त्यो अनुसारले राख्न सकिन्छ। यो थियो स्पिकर। यसको बारेमा मैले केही बताएँ। अब फेरि यो बट्टाभित्र के छ हामी यहाँ हेर्छौँ। बट्टा खोल्ने बित्तिकै अर्को सानो बट्टाको यो निस्कियो। त्यसपछि हेर्दै जाँदा यहाँ केही कागजहरू छ। त्यस्तै हामीसँग अर्को एडेप्टर छ। एडेप्टर र माइक्रो USB भएको केबल पावरको लागि यहाँ दिएको छ। अब बट्टाभित्र केही पनि छैन। बट्टाभित्र सरस्वती बुझ्दाखेरि हामीलाई एउटा स्पिकर आउँछ, केबल आउँछ र एउटा स्टार्ट गाइड आउँछ। यो थियो गुगल होम मिनीको बक्साभित्र आउने सामान र यसलाई कसरी सेटअप गर्ने भन्ने कुरो म बताउन गइरहेको छु। यसलाई सेटअप गर्नको लागि USB पोर्ट यहाँ छ। यो USB पोर्ट हामी जोड्न सक्छौँ र यसलाई हामीले हाम्रो कुनै पनि वाल पोर्टमा लगाएर गर्न सकिन्छ। यस्तै मसँग अर्को कलरको गुगल होम मिनी मसँग रेडी सेटअप गरिसकेको छ। म त्यसलाई पावर जोड्छु
पावर जोडिसकेपछि यहाँनिर बत्ती बल्छ, यो देख्नुभयो होला 4वटा बत्ती बल्यो। अब यसले मैले मेरो घरको वाइफाई नेटवर्कमा जोडिसकेको छु, यसले आफ्नो वाइफाई खोजिरहेको छ अहिले। यो सेट भएपछि पिङ गरेर एउटा आवाज पनि आउँछ। यहाँ अब गुगल होम यो रेडी भयो। गुगल होम रेडी भएपछि यसलाई हामीले जे पनि कमान्ड दिन सक्छौँ। कमान्डमा सबैभन्दा पहिला दिउँ ओके गुगल व्हाट टाइम इज इट नाउ 9:20 सबैभन्दा पहिलो क्वेसन नै मेरो गुगल होम मिनीलाई थियो कति बज्यो भनेर। अब यसलाई म सोध्नेछु हे गुगल व्हाट इज द पपुलेसन अफ नेपाल। The population of Nepal was 29.3 million in 2017. यस्तै गुगल होमको भोइस अलिक रेज गर्नु पर्यो भने हामीले गुगल होमलाई हे गुगल क्यान यु पुट भोल्युम अप टु 75। यसरी मैले गुगल होमको भोल्युमलाई 75 मा सेट गरेको छु, किन अघि बोलेको अलिक सानो आएको थियो यसबाट। फेरि यसलाई म अर्को क्वेसन राख्छु हे गुगल हु इज द प्रेसिडेन्ट अफ नेपाल। The president of Nepal is Bidya Devi Bhandari. Hey Google, who is the best cricket player in Nepal? On the website crickbuzz.com, they say, Paris Katka is known as one of the best players Nepal has ever produced and is current captain of the national side. यस्तै सानोतिना कुराहरू हामी गुगल होमलाई जस सोधेर हाम्रो क्वेसन गरेर हाम्रो एन्सर दिन सक्छौँ। जुन कुरो हामीले कम्प्युटरमा वेब सर्फिङमा गएर गुगलमा गएर हामी सर्च गर्थ्यौँ त्यही कुरो अब हामी कम्प्युटर नभइकन घरको कोठामा कुनै पनि ठाउँबाट हामी भोइस कमान्ड गरेर यसलाई सोधेर हाम्रो एन्सर पाउन सक्छौँ। यो विशेष गरी हाम्रा सानोतिना बालबच्चाहरूको लागि चाहिँ स्कुलबाट फर्केर आएपछि जहिले पनि होमवर्क गर्न गाह्रो हुन्छ, जहिले पनि आफ्नो प्यारेन्ट्सलाई चाहिँ यसको एन्सर के हो यसको एन्सर के हो भनेर सोधिराख्नु पर्थ्यो भने अब त्यो चाहिँ सायद गुगल होमलाई सोध्यो भने धेरै कुराको एन्सर चाहिँ यसैबाट पाउन सकिन्छ। र बच्चाहरूलाई त यति सजिलो छ कि यसैसँग कन्भर्सेसन गरेर आफ्नो ट्यालेन्ट पनि डेभलप गर्न सक्छन्, धेरै कुराहरूको जानकारी पनि लिन सक्छन्। सबै कुरा प्यारेन्ट्सलाई थाहा पनि हुन सक्दैन, ती कुराहरू चाहिँ गुगल होम सोधेर जानकारी लिन सकिन्छ। गुगल होम मिनीको अनबक्सिङ हजुरलाई कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानल लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, जसले गर्दाखेरि नोटिफिकेसन आउनेछ र तपाईँले हाम्रो प्रोडक्टको बारे जानकारी पहिल्यै पाउन सक्नुहुनेछ। र यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ भिडियो हामी फेरि लिएर आउने नै छौँ, त्योसम्मको लागि बिदा चाहन्छु। नमस्ते एन्ड धन्यवाद।